नमस्कार भानु सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलको मोबाइल एपसँग सम्बन्धित जानकारी भिडियोमा यहाँलाई स्वागत छ। यस भिडियोमा हामी हाम्रो विद्यालयको मोबाइल एप प्रयोग गरी अनलाइन माध्यमबाट कसरी विद्यार्थीको फी भुक्तानी गर्न सकिन्छ भन्ने बारे जानकारी दिन गइरहेका छौँ। हाम्रो विद्यालयको मोबाइल एपको माध्यमबाट हामीले विद्यार्थी तथा अभिभावकज्यूहरूलाई विद्यार्थीको गतिविधिबारे जानकारी, जस्तै दैनिक हाजिरीको अवस्था, दैनिक तथा परीक्षा तालिका, परीक्षाको नतिजा, गृह कार्य गरे नगरेको अवस्था, राम्रो कार्य गरेको, शिक्षकको रिमार्क, शुल्क विवरण, विद्यार्थीलाई भेट गर्न आउनुभएको खण्डमा उक्त व्यक्तिको विवरण, विद्यार्थी विद्यालय समयमा आफै वा अरू कसैसँग घर वा बाहिर गएको भए सोबारे जानकारी आदि तुरुन्तै जानकारी दिँदै आएका थियौँ। पछिल्लो समयमा अभिभावकको व्यस्तता तथा अभिभावकको सल्लाह सुझावलाई मध्यनजर गरी विद्यालयको मोबाइल एप को प्रयोग गरी अनलाइनको माध्यमबाट फी शुल्क भुक्तानी गर्न सकिने व्यवस्था गरेका छौँ र यस भिडियोमा हामीले सोहीबारे जानकारी दिन गइरहेका छौँ। सर्वप्रथम अनलाइन भुक्तानीका लागि अभिभावकको आफ्नो मोबाइलमा खल्ती वा ई सेवा आइडी हुनुपर्ने हुन्छ। किन भन्दा हाम्रो मोबाइल एपमा खल्ती वा फल्ती तथा ई सेवा गेटवेबाट हामीले पेमेन्ट गर्ने व्यवस्था गरेका छौँ र नेपाल राष्ट्र ब्याङ्कको प्रावधान अनुसार नियमअनुसार 5,000 बढीको भुक्तानीका लागि चाहिँ खल्ती वा ई सेवा आइडीमा भेरिफाई पनि भएको हुनुपर्दछ। अब फी भुक्तानीका लागि के गर्नुपर्छ भने, हाम्रो विद्यालयको यदि मोबाइल एप्लिकेसन इन्स्टल गर्नुभएको छैन भने मोबाइलमा विद्यालयको मोबाइल एप्लिकेसन इन्स्टल भएको हुनुपर्छ। इन्स्टल भएको छ भने विद्यालयको मोबाइल एपमा जानुहोस् र चाहिँ लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसक्नु भएको छ भने बारम्बार लगइन गरिरहनु पर्ने जरुरी हुँदैन। यदि लगइन छैन भने लगइन गर्नुहोस्। म एकजना विद्यार्थीको युजर नेम पासवर्ड राखी लगइन गर्ने गर्छु। एकजना विद्यार्थीको युजर नेम पासवर्ड राखी लगइन गरेको छु। अब यहाँनिर हामीले यो खालको ड्यासबोर्ड देखा पर्छ लगइन गर्ने बित्तिकै। यहाँनिर चाहिँ फी डिटेल्स भनेर देखाएको छ। फी डिटेल्समा जानुहोस्। फी डिटेल्समा गइसकेपछि यहाँनिर तपाईँको हरेक प्रत्येक महिनाको फी विवरण देखाउँछ। फी कुन महिनामा कति शुल्क लागेको छ भन्ने विवरण देखाएको छ। त्यसको लागि म एउटा अझै एकजना विद्यार्थीको लगइन गरेर म देखाउन चाहेँ यसलाई। यहाँनिर म अर्को विद्यार्थीको लगइन गरी हेरिरहेको छु। जस्तो यहाँनिर देखाएको छ कहिलेसम्म, फागुन महिना अप टु मन्थ्स भनेर फागुन महिनासम्मको देखाएको छ। टोटल फी यति लाग्यो, पेड फी यति, कति अहिलेसम्म जम्मा भुक्तानी गरेको फी यति छ, अब डिस्काउन्ट पाएको छ भने डिस्काउन्ट कति छ यहाँनिर यसरी देखाइरहेको छ भने, ड्यु अमाउन्ट भनेर टोटल बाँकी, अहिलेसम्म टोटल बाँकी कति छ भन्ने कुरा यहाँनिर ड्यु अमाउन्टमा देखाएको छ। यसरी प्रत्येक महिनाको डिटेल्स हेर्नको लागि यहाँनिर हेर्नु भएन, असार, श्रावण, भदौ भनेर प्रत्येक महिनाको डिटेल्स देखाएको छ। यसरी पुरै महिनाको डिटेल्स, महिनै पछिको डिटेल्स देखाउँछ। भ्यू डिटेल्समा हामी गयौँ भने यसरी भ्यू डिटेल्समा जाँदाखेरि त्यो महिनामा लागेको के केमा शुल्क लागेको छ त त्यो बारे जानकारी देखाउन सकिन्छ भ्यू डिटेल्समा गएर। र चाहिँ यदि रिसिप्ट गरेको छ, फी पेमेन्ट गरेको छ भने त्यो रिसिप्ट डिटेल्स भनेर चाहिँ यहाँनिर देखाउँछ। कति कुन महिना कति गते चाहिँ कति रिसिप्ट नम्बरमा चाहिँ रिसिप्ट नम्बर कतिमा चाहिँ भुक्तानी भएको छ भन्ने बारे जानकारी लिन सकिन्छ। जस्तै प्रिन्ट रिसिप्ट गऱ्यो भने यहाँनिर हामीले रिसिप्ट पनि यसरी चाहिँ हेर्न सकिन्छ, देखिन सकिन्छ रिसिप्ट पनि। यसरी चाहिँ इच एन्ड एभ्री डिटेल्स हामीले हेर्न सक्छौँ। यहाँनिर तलपट्टि यो फागुन महिनामा रातो लगाएको छ भनेको यो टोटल 1390 रुपियाँ, यहाँनिर 1390 रुपियाँ यो बाँकी छ भन्ने जनाउँछ। यहाँनिर फागुनमा पनि भुक्तानी भएको छ भन्ने देखाउँछ। प्रिन्ट रिसिप्टमा हामीले रिसिप्ट हेर्न सक्छौँ, प्रिन्ट गर्न सक्छौँ मोबाइल एपबाट पनि। यो सबै विवरण यसरी चाहिँ एक एक विवरण हामीले घरमै बसेर बच्चाले कुन हेडिङमा शुल्क कति शुल्क लागेको छ र मैले कति भुक्तानी गरेँ भन्ने बारे सबै जानकारी यहाँनिरबाट लिन सक्छौँ। र अब जहाँ हामी अनलाइन पेमेन्ट कसरी गर्न सकिन्छ भन्ने बारे म फेरि अघि केही लगइन गर्छु। यहाँनिर फेरि लगइन गरेको छु। म यहाँ फी डिटेल्समा जानुपर्ने हुन्छ। फी डिटेल्समा गएर अब त्यो महिनाको मात्र फी तिर्नुपर्ने छ भने यहाँनिर महिना लेखिएको जुन महिनाको फी तिर्ने हो त्यो महिनाको मात्रको लागि पे नाउमा गर्दा पनि हुन्छ वा चाहिँ सबै हामीले तिर्नुपर्नेछ अथवा चाहिँ एकमुष्ट तिर्छु भन्ने छ भने हामी यहाँनिर पे नाउ माथिपट्टि लेखेको यो पे नाउमा क्लिक गर्न पनि सक्छौँ वा प्रत्येक महिनाको पे नाउमा क्लिक गर्दा पनि हुन्छ। कुरा एउटै हो, हामी पे नाउमा क्लिक गर्छौँ।
अनि त्यसपछि यहाँनिर ओभरअल ड्यू टोटल अमाउन्ट यहाँनिर 30 रुपिज लेखेको छ यो अमाउन्ट यहाँनिर जति बाँकी छ यो ड्यू अमाउन्ट जति छ त्यो यहाँनिर देखाउँछ टोटल ड्युज अमाउन्ट अब यो टोटल अमाउन्टमा कति पे गर्ने हो त सबै पे गर्ने भने 30मा सबै पे गर्ने भने 30 भनेर राख्नु पऱ्यो वा चाहिँ अब त्यसमा चाहिँ होइन अलिकति तिर्ने हो भने ल मानौँ मैले अलिकति तिर्ने गर्छु म 10 रुपियाँ तिर्छु भने यसरी चाहिँ 10 रुपिज अब आधी कति तिर्ने हो त्यो अमाउन्ट चाहिँ हामी अमाउन्टमा राख्छौँ अब यसमा चाहिँ हामी ई सेवा वा खल्ती कुन माध्यमबाट तिर्ने हो त्यो हामी त्यो गेटवे चाहिँ हामी सर्भ गर्छौँ मसँग ई सेवा आइडी छ भने ई सेवा सिलेक्ट गर्छु अथवा खल्ती छ भने खल्ती सिलेक्ट गर्छु अब यहाँनिर म दुवै माध्यमबाट देखाउन चाहेँ अब पहिला चाहिँ म ई सेवाबाट जान्छु यो अमाउन्ट राखेँ अमाउन्ट राखिसकेपछि म ई सेवामा क्लिक गर्छु ई सेवा प्यानल चाहिँ खोल्छ त्यसपछि म युजर नेम र पासवर्ड राख्छु युजर नेम र पासवर्ड राखिसकेपछि यो खालको पासवर्ड देखा पर्छ ई सेवाको युजर नेम र पासवर्ड चाहिँ हजुरले पहिला आफ्नो ई सेवाको आइडीको चाहिँ युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ यहाँनिर चाहिँ देखाउँछ भानु सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुल प्रोडक्ट नेम यो यसलाई तिर्दैछु भनेर देखाएको छ अब हामीले अरू केही गर्नु परेन कन्फर्म गर्नुहोस् कन्फर्म गरिसकेपछि यहाँनिर यसरी चाहिँ पेमेन्ट सक्सेसफुल भनेर आउँछ र तपाईँको बिल पनि तुरुन्तै बिल तपाईँको मोबाइलमा देखा परिहाल्छ पेमेन्ट बिल देखा पर्छ अब यसलाई चाहिँ हामी ब्याक गरेर हेरौँ अब यहाँनिर चाहिँ हाम्रो हेऱ्यौँ भने ब्याक जान्छु म फेरि फी डिटेल्समा जान्छु अघि हाम्रो 30 रुपियाँ थियो भने 10 रुपियाँ पे गरिसकेपछि नाउ अहिले 20 रुपिज मात्र बाँकी छ भनेको मेरो ब्यालेन्स पनि अब फीको ब्यालेन्स पनि घट्यो यस्तै गरेर फेरि म पेनामा जान्छु पेमामा अब कसैले खल्तीबाट तिर्न चाहनुहुन्छ भने खल्तीमा जानुहोस् अमाउन्ट राख्नुहोस् र चाहिँ फेरि खल्तीमा क्लिक गर्नुहोस् अब इसेमामा होइन मैले खल्तीबाट तिर्ने हो भने खल्तीमा क्लिक गर्नुहोस् खल्तीको चाहिँ युजर नेम र पासवर्ड राख्नुहोस् आफ्नो युजर नेम र पासवर्ड म राखेर हेर्छु एउटा इन्सलाइजिङ पेमेन्ट भनेको छ यहाँनिर चाहिँ तपाईँको म युजर नेम र पासवर्ड राखिसकेपछि खल्ती पिन राखिसकेपछि एउटा चाहिँ कन्फर्मेसन कोड माग्छ कन्फर्मेसन कोडको लागि तपाईँलाई म्यासेज आउँछ म्यासेज वा मेल आउँछ त्यसबाट चाहिँ तपाईँले कन्फर्मेसन कोड त्यसलाई हामी ओटिपी कोड पनि भन्ने गर्छौँ त्यो चाहिँ कोड राख्नुहोस् ओटिपी कोड राख्नुहोस् कन्फर्मेसन कोड ओटिपी कोड अथवा कन्फर्मेसन कोड राखिसकेपछि यहाँनिर कन्फर्म पेमेन्टमा क्लिक गर्नुहोला म चाहिँ मेरो कन्फर्मेसन कोड राखेर कन्फर्म पेमेन्टमा क्लिक गर्छु पेमेन्ट हुन्छ कन्फर्म पेमेन्ट भइसकेपछि यहाँनिर चाहिँ पेमेन्ट देखाउँछ तपाईँको पेमेन्ट सक्सेस भइसकेपछि यसरी फेरि बिल देखा पर्छ यसरी बिल प्रिन्ट गर्न सकिन्छ र चाहिँ यसरी चाहिँ हामीले विद्यालयको हाम्रो विद्यालयको मोबाइल एपबाट अनलाइन माध्यमबाट चाहिँ फी भुक्तानी गर्न सक्ने व्यवस्था गरेका छौँ आवश्यकता अनुसार जे यसै अनुसार गर्नुहुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ धन्यवाद